साथीहरु सिस्नो पकाउँदा सुरुमा हामीले यसरी पानी बसाउनु पर्छ। त्यसपछि आलु भिन्डी काटेर लाउनु पर्छ। यहाँ है साथीहरु मैले यति आलु काटेर आलु र भिन्डी गरे अनि टक्क लाउँछु यसरी। अनि त्यसपछि यो उम्लेपछि एकछिन पाकेपछि सिस्नो लाउनु पर्छ। त्यसपछि मज्जाले घोट्नु पर्छ है। सिस्नो एकदम इजी छ सिस्नो पकाउनु, मिठो पनि छ, इजी पनि छ। यसरी भक उम्लिनु पर्छ साथीहरु। आलु भिन्डी पाको म सिस्नो लाउँछु है। यसरी सिस्नो लाउनु पर्छ। यसरी लाएर टक्कसँगले यसलाई यसरी चलाइदिनु पर्छ। यो पाक्छ, पाकेपछि यसलाई घोट्नु पर्छ है। यसलाई साथीहरु यतिको भइसक्यो। अब घोल्नु पर्छ, तल्नु पर्छ। ल साथीहरु सिस्नो रेडी भयो। यसरी घोट्नु पर्छ सिस्नोलाई। अब ल साथी हाम्रो चाहिँ फाइनली सिस्नो पाक्यो। साथीहरु यो के अरे सिस्नोको लागि चाहिँ केही पनि मसला चाहिँदैन। सिर्फ के चाहियो लसुनको पेस्ट मात्रै चाहिन्छ है। यो लगाएपछि एकदम टेस्ट हुन्छ सिस्नो। अब चाहिँ हाम्रो यो सिस्नो रेडी भयो। ल वाउ।